नमस्कार, म भूमि सप्लायर्स एन्ड म्यानुफ्याक्चरिङ कम्पनी जुन चाहिँ हाम्रो कलङ्कीमा छ। यो कम्पनीले चाहिँ विभिन्न मसिनहरू आफ्नै फ्याक्ट्रीमा उत्पादन गर्ने, त्यसपछि इम्पोर्ट, यहाँ नबन्ने जति मसिनहरू हामी इम्पोर्ट गर्छौँ र यहाँ बनेका मसिनहरू हामी एक्सपोर्ट पनि गर्छौँ। जस्तो हाम्रो मसिनहरू अहिले चाइना गएको छ, भुटान गएको छ, म्यानमार गएको छ, साउथ अफ्रिका गएको छ। हामीले डिफ्रेन्ट स्मल स्केल इन्डस्ट्रिजका मसिनहरू, साना जुन लघु उद्योगको लागि चाहिने मसिनहरू हामी चाहिँ हाम्रो फ्याक्ट्रीमै बनाउँछौँ। यहाँ नबन्ने जति मसिनहरू हामी इम्पोर्ट गर्छौँ र यहाँ बनेका मसिनहरू हामी एक्सपोर्ट पनि गर्छौँ। त्यस्तै गरेर मैले तपाईँहरूको माझ पहिला पनि भिडियोहरू बनाएको थिएँ। हाम्रो युट्युब च्यानल बिएस इन्जिनियर्स युट्युब च्यानल छ, युट्युबमा तपाईँ त्यहाँ गएर सर्च गरेर चाहिँ लाइक सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। भिडियोजहरू तपाईँ देख्न सक्नुहुन्छ, नयाँ जुन चाहिँ नेपालमा गर्न सकिने म्यानुफ्याक्चरिङ, विशेष गरेर हामी चाहिँ म्यानुफ्याक्चरिङ बिजनेसलाई चाहिँ हामी प्रोत्साहन गर्छौँ। त्यही अनुसार हामी मसिन पनि बनाउँछौँ, रिसाइक्लिङका मसिनहरू हामी बनाउँछौँ। त्यस्तै गरेर हाम्रो नयाँ आइटमहरू बनाउने मसिनहरू, त्यसलाई चाहिने चाहिँ कच्चा पदार्थ पनि हामी नै उपलब्ध गराउँछौँ। जस्तै अब बाहिरबाट ल्याएर हुन्छ अथवा यहीँ पाइने र मेटेरियल छ भने हामी यहीँबाट हाम्रो क्लाइन्ट्सहरूलाई हामीले चाहिँ प्रोभाइड गर्दै आइरहेका छौँ। त्यस्तै गरेर मसिन बनिसकेपछि तपाईँहरूले टेक्निकल जे पनि हुन्छ त्यहाँ मसिनमा, टेक्निकलहरू सबै टेक्निकल्ली तपाईँले चाहिँ सपोर्ट पाउनुहुन्छ। हामीसँग इन्जिनियर हुनुहुन्छ, जापान पढेर आउनुभएको इन्जिनियर हुनुहुन्छ, सिङ्गापुर पढेर आउनुभएको इन्जिनियर हुनुहुन्छ, यहीँ कुल्चोको इन्जिनियरहरू हुन्छ भन्नेसम्म हामी यहीँ बनाउँछौँ। त्यो गर्दाखेरि तपाईँको लागत, मसिन लागत पनि कम हुन्छ। त्यस्तै गरेर यहाँ नबन्ने मसिन जति हामी बाहिरबाट लिएर आउँछौँ। त्यो गर्दाखेरि हामी एकदम नर्मल प्राइसमा प्लस फुल सर्भिस यहाँबाट तपाईँको ठाउँमा लगेर हामी मसिनलाई इन्स्टल गर्छौँ। मसिन इन्स्टल गरेर तपाईँहरूलाई चाहिँ तपाईँले नसिकिन्जेलसम्म, नजानिन्जेलसम्म हामी चाहिँ ट्रेनिङको व्यवस्था पनि गर्छौँ। त्यहीँ आएर हाम्रो एउटा अपरेटर आउँछ, आवश्यक पऱ्यो भने हामी इन्जिनियर पनि पठाउँछौँ। त्यहाँ आएर मसिन इन्स्टल गरेर तपाईँहरूलाई चाहिँ ट्रेनिङ दिएर सबै सबै तयार बनाएर ऊ फर्किन्छ, त्यसको कस्ट तपाईँहरू लाग्दैन। त्यस्तै गरेर म आज चाहिँ तपाईँहरूलाई एउटा बिजनेसको बारेमा भन्न गइरहेको छु, जुन बिजनेस चाहिँ एकदम राम्रो स्कोप छ, जुन पेपर आइटमभित्र न्यापकिन टिस्युहरू बनाउने मसिन। यो मसिनबाट तपाईँहरूले चाहिँ न्यापकिन टिस्युजहरू जुन अहिले अब म्याक्सिमम् चल्छ, टी न्यापकिन पप अफ भन्छ, फेसियल टिस्यु पनि भन्छ त्यसलाई पप अफ, त्यसको मार्केट एकदमै राम्रो छ। तपाईँ जहाँ पनि होटेल रेस्टुरेन्टमा जानुभयो भने फेसियल टिस्यु जुन बक्साबाट, एउटा बक्सबाट निकालेर मुख पुज्ने गर्नुहुन्छ, त्यो बिजनेसको बारेमा भन्न गइरहेको छु। अस्ति भर्खर आजभन्दा एक महिना अगाडि मैले हाम्रो दुईजना क्लाइन्ट्सलाई फिल्ड भिजिट पनि गराएको थिएँ, चाइनामा लगेर त्यहाँ मसिनहरू देखाएको थिएँ, उहाँहरूको ट्रेनिङ पनि थियो, मसिन इन्स्टलेसन कसरी गर्ने, मसिन कसरी अपरेट गर्ने त्यसको बारेमा पनि हामीले ट्रेनिङ दिएका थियौँ, उहीँ लगेर नै दिएका थियौँ। त्यो भिडियो पनि म तपाईँहरूलाई देखाउँछु हुन्छ, जस्तो म तपाईँलाई स्याम्पल देखाउँछु। यो रोल, यो चाहिँ रोल टाइपमा आउँछ, यो रोल हो, यसको नोमिनल प्राइस एकदमै सस्तोमा भन्छ। मसिनको अलिकति कस्टिङ परे पनि तपाईँको बिजनेस घाटा नाफा भन्ने कुरा चाहिँ तपाईँको र मेटेरियल्समा हुन्छ। र मेटेरियल्स हामीले एकदमै नर्मल प्राइस जतिमा आउँछ त्यतिमै हामी दिन्छौँ, विदाउट मार्जिन भन्ने नै हुन्छ, त्यति धेरै मार्जिन चाहिँदैन हामीलाई। हामीले तपाईँहरूलाई कसरी हुन्छ, उद्यम एउटा लघु उद्योग राखेर विदेश नगइकन नेपालमै केही गर्न सकियोस् भन्ने हिसाबले नै हामीले यो फ्याक्ट्री सञ्चालन गरेका छौँ, मसिनहरू यहीँ बन्छ। अब र मेटेरियल्स मेन भनेको र मेटेरियल्समा हो, र मेटेरियल्समा तपाईँले चाहिँ कहिले पनि र मेटेरियल्स यहाँ पाइँदैन कि अथवा र मेटेरियल्सले काम गर्न पाइँदैन कि भन्ने त्यो सोच्दै नसोच्नुहोस्। र मेटेरियल्स हाम्रो स्टकमा जहिले पनि स्टकमा हुन्छ, जति पनि हुन्छ, तपाईँले जति लान चाहनुहुन्छ त्यति हामी स्टकमै लिएर राखिरहेका हुन्छौँ, लान सक्नुहुन्छ, र मेटेरियल्सको कमी कहिले पनि हुँदैन। तपाईँले लगेर प्रोडक्सन गर्नुहोस् र मार्केटमा पनि हामी हेल्प गर्छौँ। अहिले काठमाडौँमा हामीसँग 3-4 सप्लायर्स हुनुहुन्छ, न्यापकिनको हुनुहुन्छ, पेपर कप गर्न चाहनु भने पेपर कपको हुनुहुन्छ, अल्युमिनियम फोइल कन्टेनर हुनुहुन्छ, जुन अल्युमिनियम फोइल कन्टेनर अहिले यति ठुलो मार्केट छ अल्युमिनियम फोइल कन्टेनरको, त्यो हामीसँग हुनुहुन्छ। न्यापकिन टिस्युजहरू पेपरहरूको पनि हामीसँग चाहिँ सप्लायर हुनुहुन्छ, हामी उहाँसँग तपाईँलाई कन्ट्याक्ट गराइदिन सक्छौँ। यसको स्कोप यति राम्रो छ, पेपरको क्वालिटी पनि हामी एकदम राम्रो दिन्छौँ, पेपरको क्वालिटी फरक फरक आउँछ, यस्तो टाइपको बक्समा छ यी, यो प्याकिङ पनि तपाईँले गर्न सक्नुहुन्छ, हामी त्यो प्याकिङको पनि तपाईँलाई आइडियाहरू दिन्छौँ कसरी गर्न सकिन्छ, यसको मसिन कस्तो हुन्छ त्यो पनि हामी तपाईँलाई उपलब्ध गराउँछौँ, यसमा प्रिन्ट कस्तो गर्न चाहनुहुन्छ त्यो प्रिन्ट पनि हामी उपलब्ध गराइदिन्छौँ। यहीँ नेपालमै हुन्छ, त्यो बाहिरबाट ल्याइरहनु पर्दैन, प्लास्टिकको प्रिन्टहरू सबै यहीँ गर्न सकिन्छ,
यस्ता यस्ता फरक फरक तपाईँले बनाउन सक्नुहुन्छ आइटमहरू. अब प्रत्येक होटेलको लागि भनेर तपाईँले चाहिँ प्रिन्ट पनि होटेलकै प्रिन्ट पनि गरिदिन सक्नुहुन्छ. न्यापकिनहरूमा होटेलकै प्रिन्ट गर्न सकिन्छ. यसरी चाहिँ तपाईँले चाहिँ राम्रो आम्दानी गर्न सक्नुहुन्छ. अब थप जानकारी तपाईँलाई बुझ्न मन छ भने एकपटक हाम्रो अफिस आइदिनुहोस्. कलङ्कीमा छ अफिस, कलङ्की मालपोत कार्यालयको पछाडि छ. हामीसँग डिफ्रेन्ट इनोभेसिभ आइडियाजहरू नेपालमा चल्ने बिजनेस